र मलाई यो समयहरू दिनुहुने हाम्रो कष्ट बाबुहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु किनकि आज है हामीलाई यो मौकाहरू दिनुभएको छ आज हाम्रो कष्ट बाबुहरूले हामीलाई धेरै कुरोहरू सिकाइराख्नु भएको छ र हामीलाई पनि सिक्ने मौकाहरू यसरी दिइराख्नु भएकोमा चाहिँ उहाँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस् भनेर म सधैँ भन्ने गर्दछु र आजको वचन चाहिँ मैले है अलिकति फाल्टै पाराको वचन हुन्छ होला बा बोल्दै लाँदा बा धेरै समय गयो भने पनि आज परमप्रभुको नजिक भएर हामीले परमप्रभुको सेवा गर्नु चाहिँ कुनै पनि खेरो जाँदैन अलिकति समयलाई हामीले लिन सक्यौँ भने पनि तपाईँहरूले है आज लिन अलिकति समय बेसी गइहाल्यो भने भरिसक्यो त म छिटै सक्ने कोसिस गर्छु तर कोही बेला है अलिक जान्छ तपाईँहरूले माफ गरिदिनुहोस् र परमेश्वरको वचन सुन्नु पाउँदा चाहिँ खुसी पनि हुनुहोस् है हाम किनभने परमेश्वरको वचन हो हामीले हाम्रो खुसीले फाल्टो गफ निकालेर गऱ्यौँ भने हामी घन्टौँ घन्टा बित्दा पनि हामीलाई समय गएको था थाहा हुँदैन तर परमेश्वरको वचन सुन्दा चाहिँ अलिक गाह्रो हुन्छ र पनि तपाईँले गाह्रो नमानी सुनिदिनु होला आज मैले वचन चाहिँ के को विषयमा ल्याएको छु भने आज म परमेश्वरले चाहिँ हामीले परमेश्वरको चाहना गऱ्यौँ भने चाहिँ उहाँले पनि हाम्रो चाहना गर्नुहुन्छ भन्ने बारेमा मैले ल्याएको छु र आज हामीले परमेश्वरको चाहना गऱ्यौँ भने उहाँले पनि हामी माथि चाहना गर्नुहुन्छ हामी माथि है चिन्ता फिक्री माथि धेरै गर्नुहुन्छ त्यो चाहिँ कसरी गर्नुहुन्छ त भन्दाखेरि मैले चाहिँ मेरै जीवनमा मलाई परमेश्वरले गर्नुभएको कुरोहरू चाहिँ तपाईँहरूलाई म अलिकति भन्न चाहन्छु र परमेश्वरलाई आज हामीले हाम्रो जीवनमा परमेश्वरले कति धेरै ठुलो कामहरू गरिराख्नु भएको हुन्छ कति ठुलो आशिषहरू गरिराख्नु भएको हुन्छ तर हामीले चाहिँ त्यो कुरोहरूलाई सोच्दैनौँ हामीले चाहिँ भन्छ मैले गरेर भएको हो मेरै बलले मेरै शक्तिले मेरै ज्ञानले मेरै बुद्धिले भएको हो भनेर भनिरहेका हुन्छौँ तर विशेष म चाहिँ भन्न चाहन्छु परम प्रभुको ज्ञान परम प्रभुको बुद्धि परम प्रभुको शक्ति र परम प्रभुको सामर्थ्य बिना हामीले एउटा केही पनि गर्न सक्दैनौँ किनकि उहाँको उहाँले नै हाम्रो जीवनमा केही गर्नु भएन भने हामी त एउटा केही पनि होइनौँ त्यसै कारण म चाहिँ परमेश्वरलाई नै धन्यवाद दिन चाहन्छु र परमेश्वरलाई उहाँलाई हामीले चाहना गऱ्यौँ भने उहाँले पनि हाम्रो निम्ति चाहना गर्नु हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले किन भन्नु खोजिरहेको छु भन्दाखेरि मैले यो यही साल ट्वेन्टी ट्वेन्टीको मार्च महिनामा म कम्पनीमा काम गरिरहेको थिएँ त्यति बेला चाहिँ के भयो भन्दाखेरि कोरोना भाइरसको कारणले कोरोना भाइरस फैलाएको कारणले एकदमै ठुलो डर र त्रासमा भइरहेका थियौँ धेरैजना मानिस पनि मरिरहेका थियो त्यो महिनामा त्यो मार्च महिनामा चाहिँ अनि मलाई पनि धेरै डर लागिरहेको थियो अब धेरै मान्छेको बिचमा काम गर्नुपर्छ नजिक नजिक भएर कति सर्ने अब सर्नु पनि सक्छ भन्ने डर भइरहेको थियो अनि मैले चाहिँ अब म के गर्नु काममा नजाउँ बा, कि भनेर सोचिरहेको थिएँ अन्त फेरि घरमा परिवारले पनि आ छोडिदिनुहोस् आखेरि पछि केही भएन भाइरसहरू हटेपछि फेरि काम त पाइहाल्छ नि अर्कोतिर जाँदा पनि हुन्छ त्यहीँ बोलाएन भने भन्ने कुरोहरू भइरहेको थियो सरसल्लाह गरिरहेको थियो एक हप्ता अगाडिदेखि नै म के गर्नु गर्नु भइराखेको थियो है तर मलाई त्यो काम अब काम छोडेर बस्नु मलाई धेरै अब कस्तो खालको फिक्री लागिरहेको थियो हुनु चाहिँ मैले मेरो पर घर परिवार चलाउनको लागि फिक्री थिएन तर मैले चाहिँ मलाई चाहिँ के को फिक्री थियो भनेर भन्दाखेरि मैले जब काम गरिनँ भने मैले परमेश्वरलाई दिन पाउँदिनँ मैले परमेश्वरलाई आदर गर्नु पाउँदिनँ आ आज हामीले कामै गरेको का छैनौँ भने त हाम्रो घरबाट निकालेर दिने त हुँदैन कहाँबाट निकाल्ने अनि काम काम गर्दा त हामीले त्यो काम गर गरेको गरे कमाइबाट चाहिँ गर गर हामीले दशंशहरू छुट्याएर दिन सक्छौँ अनि परमेश्वरलाई आदर गर्न सक्छौँ भन्ने गर भइरहेको थियो अनि मलाई काममा जाँदिनँ भन्ने त भइरहेको थियो तर पनि मलाई एकदमै भि त्र चाहिँ अशान्ति भइरहेको थियो तर मेरो लागि होइन मैले परमेश्वरको लागि चाहिँ मलाई अशान्ति थियो मैले दिनु पाउँदिनँ भनेर है अनि धेरै अशान्ति हुँदा हुँदै फिक्री हुँदा हुँदै पनि मैले काम छोडेँ काम छोडेर बसेँ मैले कम्पनीमा छुट्टी पनि मागेको थिइनँ म घरमा बस्नु भनेर छुट्टी पनि मागेको थिइनँ कसैलाई मैले इन्फर्मेसन पनि गरेको थिइनँ म आफ्नै खुसीले घरमा बसेँ तर मलाई मनमा चाहिँ मेरो फिक्री भइराखेको थियो मैले परमेश्वरलाई के दिनु अब मैले परमेश्वरलाई के गर्नु अब के चढाउनु मैले के दिनु भन्ने खालको त्यो भइराखेको थियो अनि त्यसरी म घरमा बसेँ मेरो खुसीले अरूलाई त लेप गरायो अरे उहाँ कम्पनीबाटै फर्महरू भरिदियो अरे पैसा पाउने भनेर भन्दै थियो तर मैले चाहिँ त्यो पनि गरेको थिइनँ मैले केही पाउने आशा पनि गरेको थिइनँ तर मैले काम छोडेर बसेको एक हप्ता बित्यो एक हप्ता पछाडि चाहिँ मेरो त्यो अनइम्प्लोय कार्ड आएछ मलाई त्यो आउँछ भनेर पनि केही आशा नै थिएन अनि आयो त्यस पछाडि त्यो कार्डमा चेक गर्दाखेरि त पैसा पसिरहेको रहेछ हेर्नुहोस् है हुनु त पैसा सबैजनाको पस्यो सबैजनालाई नै दियो तर म चाहिँ भन्छु मलाई चाहिँ परम प्रभु परमेश्वरले केही उद्देश्यबाट चाहिँ मैले पाएको भनेर म परमेश्वरलाई नै धन्यवाद दिन चाहन्छु किनकि परमेश्वरको उद्देश्य चाहिँ परमेश्वरको इच्छा र योजना चाहिँ हाम्रो योजना भन्दा चाहिँ आकाश पताल फराक पर्द पर्छ भनेर बाइबलको वचनले भन्छ है आ, मैले कुनै आशा गरेको थिइनँ मैले त्यसरी पाउँछु भनेर तर मेरो पैसा आयो पहिलाको हप्ताको पैसा पस्यो त्यहाँबाट मैले त्यो पैसाबाट मैले परमेश्वरको भाग छुट्याएँ एकदमै खुसी भएर है मैले परमेश्वरलाई दिनु पाउँदिनँ भनेर म एकदम निराश थियो मेरो मनभित्र दुखिरहेको थियो तर मैले परमेश्वरको भाग छुट्याएँ त्यहाँबाट फेरि एक हप्ता बित्यो फेरि अर्को हप्ता पनि पैसा पस्यो त्यहाँबाट पनि फेरि मैले परमेश्वरको भाग छुट्याएँ अनि फेरि अर्को हप्ता तिन हप्ता बित्यो फेरि पनि पैसा हप्तै पछि पसिरहेको छ मैले काम गरेको भन्दाखेरि चाहिँ डबलै बेसी पैसा पसिरहेको छ अनि मैले फेरि त्यहाँबाट पनि परमेश्वरको भाग छुट्याएँ है त्यसो गर्दै म घरमा बसिरहेको छु पैसा आइरहेको छ मैले परमेश्वरको भाग मैले छुट्याइरहेको छु प्रभुलाई धन्यवाद दिइरहेको छु प्रभु तपाईँ कति महान तपाईँको अचम्मको काम भनेर मैले प्रार्थना गरिरहेको छु अनि अब फेरि चार हप्ता बित्यो चार हप्ताको पनि पैसा आयो अनि मैले चार हप्ताको पनि पैसा छुटाएँ मैले फिक्री गरेको थिएँ मैले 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 काम गरेको बेलामा त ता पैसा कम्ती आउँथ्यो मैले परमेश्वरलाई अब त्यही हिसाबले मैले कम्ती नै दिन्थेँ तर मैले काम नगरेको बेलामा त अझै धेर पैसा आयो र मैले परमेश्वरलाई अझै धेर दिन सकेँ म यति खुसी भएँ किनभने त्यति बेला लाग्यो मलाई परमेश्वरमाथि हामीले फिक्री गऱ्यौँ भने त परमेश्वरले त झन् हामी माथि कति ठुलो चाहिँ फिक्री गर्नु हुँदो रहेछ त भन्ने कुरो मैले त्यहाँबाट थाहा भएँ म यो कुरा भन्नु मन परिरहेको थियो कसलाई भन्नु कसरी के गर्नु भइरहेको थियो मैले कतिजनालाई त व्यक्तिगत भेटेर मैले यस्तो यस्तो भयो यस्तो कुरो गरेँ है परमेश्वरको अचम्मको काम त्यहाँबाट चार हप्ता खुनु खुनु पैसा आयो त्यहाँबाट त फेरि मलाई अब म त नयाँ थिएँ मलाई खासै काममा बोलाउँछ भन्ने आशा थिएन एक महिना बसेपछि फेरि मलाई काममा बोलायो अनि त्यहाँबाट मेरो रेगुलर काम हुनु थालेँ है मैले परमेश्वरलाई मेरो, पर मेरो खुरु -खुरु पर पर के अरे परमेश्वरलाई आदर गर्नु मेरो स्टप भएन मैले खुरुखुरु दिन पाएँ त्यसै कारण म धेरै खुसी भएँ परमेश्वरप्रति परमेश्वरकै इच्छा र योजनाद्वारा भएको हो यो भन्ने मलाई भयो अनि है जब हामीले परमेश्वरमाथि हामीले फिक्री गऱ्यौँ भने चाहिँ परमेश्वरले पनि त हामी माथि फिक्री गर्नुहुन्छ नि उहाँ त झन् झन्सार हामीलाई कति धेरै माया गर्नुहुन्छ कति धेरै प्रेम गर्नुहुन्छ र कति धेरै फिक्री गर्नुहुन्छ उहाँले है र अब मैले त त्यो कुरोहरू एकदमै मेरो मनमा यो भयो अनि मलाई कहिले भन्नु यस्तै भइराखेको थियो आज मौका पाएँ तपाईँहरूको मासमा यो कुरोहरू बाँड्ने किनभने परमेश्वरको आशिष चाहिँ हामीले नजा नसोचेको बेलामा हामीले अब हामीले आशै नगरेको बेलामा परमेश्वरले काम गर्नुहुन्छ हामीलाई दिनुहुन्छ र हामीले परमेश्वरमाथि भरोसा चाहिँ राख्नुपर्छ परमेश्वरमाथि हामीले चाहना चाहिँ गर्नुपर्छ किनभने आज हामी चाहिँ है हुनु त म पनि त्यस्तै थिएँ पहिला हामी चाहिँ परमेश्वरमाथि चाहिँ हामीले परमेश्वरको लागि चाहिँ फिक्री गर्दैनौँ तर हाम आफ्नो मात्रै फिक्री गर्छौँ अनि आफूलाई मात्रै माग्ने र आफूलाई मात्रै चाहिने कुरोहरू हामीले गर्छौँ तर उहाँलाई पनि त हामीले वास्ता गर्नुपर्छ नि त उहाँको लागि पनि त हामीले फिक्री गर्नुपर्छ नि त र अब उहाँले झन् धेरै हाम्रो लागि फिक्री गर्नुहुन्छ र उहाँले हाम्रो लागि अझै धेरै मात्रामा उहाँले हामीलाई दिनुहुन्छ र उहाँले चाहिँ हाम्रो निम्ति कति धेरै फिक्री गर्नु हुँदो रहेछ भन्ने चा। कुरोहरू चाहिँ यहाँ बाइबलमा लेखिएको छ र परमेश्वरले आज यीसु ख्रिस्टले चाहिँ हाम्रो निम्ति कति धेरै फिक्री गर्नुहुन्छ भन्ने प्रमाण हामीले बाइबलमा भेट्छौँ त्यो प्रमाण चाहिँ कहाँ चाहिँ भेटिन्छ त भनेर भन्दाखेरि युहुन्ना एक्काइसको पन्ध्रदेखि सत्रसम्म है एक्का युहुन्ना एक्काइसको पन्ध्रदेखि सत्रसम्म म छु र तपाईँहरूले सुनिदिनुहोस् र बुझी पनि दिनुहोस् र इसु ख्रिसले चाहिँ हाम्रो निम्ति कति ठुलो कति धेरै फिक्री गर्नु हुँदोरहेछ भन्ने कुराहरू हामीले त्यहाँबाट बुझ्न सक्छौँ है आज यीसु ख्रिसले चाहिँ जब उहाँ क्रुसमा जानुभन्दा अगाडि पनि आज संसारको मान्छेको निम्ति धेरै फिक्री गर्नुहुन्थ्यो है उहाँले कति धेरै काम गर्नुभयो अचम्मचम्मको काम गर्नुभयो मरेकाहरूलाई जीवित बनाउनु पार्नुभयो रोगी बिरामीलाई चङ्गाई गर्नुभयो त्यति मात्रै नभएर कति कति धेरै काम गर्नु भयो अरे यहाँ बाइबलमा भेटिन्छ कति धेरै काम गर्नु भयो अरे त्यो यीशु ख्रिसले गर्नुभएको कामको बारेमा सबै किताबहरू लेख्नु हो भने चाहिँ यो संसारभरिमा पनि आँट्ने थिएन अरे तर सबै कुरो लेखिएको छैन छोटकारीमा अब सबै कुरो लेखेर त साध्य पनि हुँदैन होला यीशु ख्रिस्टले गर्नुभएको कामको बारेमा चाहिँ सबै लेख्नु हो भने यो संसारभरिमा पनि अटाउने थिएन भनेर यो बाइबलमा लेखिएको छ र यहाँ भनेको छ है योभन्दा एक्काइसको पन्ध्रदेखि सत्रसम्म के भनेको रहेछ त यहाँ हाम्रो निम्ति कति फिक्री गर्नुभएको रहेछ त भनेर हामीले यहाँबाट सुन्नेछौँ र बुझ्नेछौँ है म तपाईँहरूलाई बुझाउन चाहन्छु बुझ तपाईँहरूले बुझ्नुहोस् भनेर मैले आफ्नो है मेरो जीवनमा परमेश्वरले गर्नुभएको कामहरूको निम्ति पनि मैले तपाईँहरूलाई बताएँ है र यहाँ के भनिरह के भनेको छ भन्दाखेरि तपाईँहरूले नि भन्नु सक्नु पढ्नु सक्नुहुन्छ यहाँ स्क्रिनमा पनि देखाइदिनु भयो धन्यवाद म चाहिँ यहाँ बाइबलबाटै पढ्नु पऱ्यो पर। यहाँ भनेको छ पत्रुसलाई येसुको अन्तिम आदेश भनेर है अन्तिम आदेश जब तिनीहरूले तिनीहरूले खाइसके तब यसुले सिमोन पत्रुषलाई भन्नुभयो युहोन्नाका छोरा सिमोन के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्द गर्दछौ भनेर यसु ख्रिस्टले सिमोन पत्रुसलाई भन्दैछ तिनले उहाँलाई भने जीव प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु फेरि उहाँले तिनलाई है परमेश्वर इसु ख्रिस्टले फेरि पत्रुसलाई भन्नु हुँदैछ है उहाँले तिनलाई भन्नुभयो मेरा पाठाहरूलाई खुवाऊ आज है इसु ख्रिसले कति ठुलो फेक्री गरेको रहेछ त र फेरि उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो यिहोनाका छोरा सिमोन के तिमी मलाई प्रेम गर्दछौ तिनले उहाँलाई भने जीव प्रभु तपाईँ जानुहुन्छ म तपाईँलाई प्रेम गर्छु उहाँले तिनलाई भन्नुभयो मेरा भेडाहरूको हेरचाह गर अनि फेरि सत्रमा भनेको छ उहाँले तिनलाई पल्ट भन्नुभयो यिहोनाका छोरा सिमोन के तिमी मलाई प्रेम गर्छौ पत्रुस दुखित भए किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो तिनले उहाँलाई भने प्रभु तपाईँ सब कुरा जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्दछु भनी तपाईँलाई थाहा छ यसले तिनलाई भन्नुभयो मेरा भेडाहरूलाई खुवाऊ हाले लु आज है यसो ख्रिसले कति धेरै हाम्रो निम्ति फिक्ी गर्नु हुँदो रहेछ भन्ने कुरो हामीले त्यहाँबाट देख्न सक्छौँ जान्न सक्छौँ बुझ्न सक्छौँ है आज हेर्नुहोस् त त्यो बेलामा यसो ख्रिस चाहिँ जब त्यति बेला चाहिँ यसो ख्रिस चाहिँ मरेर गाडिएर जीवित हुनुभन्दा अगाडि हो कि पछाडि चाहिँ त्यसरी भन्नुभएको थियो तपाईँहरू कसैले भनिदिनुहोस् न बौरी उठ्नु भए उहाँ अगाडि क्रुसमा अगाडि पनि उहाँले कति धेरै फिक्री गर्नु भएको थियो आज संसारको मानिसको लागि उहाँले कहाँ कहाँ रोगी बिरामीहरूलाई निको पार्नु भएको थियो दुखी गरिबहरूलाई उहाँले सुसमाचार सुनाउनु भएको थियो उहाँले अशान्तिमा भएकाहरूलाई शान्ति दिनुभएको थियो क्रुसमा जानुभन्दा अगाडि पनि तर हेर्नुहोस् उहाँलाई त्यति धेरै त्यति राम्रो काम गर्दा गर्दै पनि उहाँलाई क्रुसमा टाँगे उहाँ क्रुसमा टाँगिनु पर्यो मर्नु पर्यो गाडिनु पर्यो र उहाँ चाहिँ तिन दिनपछि बौरी उठ्नु भए पछाडि पनि कति धेरै फिक्री चाहिँ गरिराख्नु भएको रहेछ त हेर्नुहोस् त उहाँले उहाँलाई जीवित हुँदाखेरि पनि उहाँले त्यति गरिराख्नु भएको थियो उहाँलाई त मान्छे संसारको मानिसहरूले त कति धेरै दुःख कष्ट दिएर उहाँलाई हरेक किसिम गरेर कति ठुलो सङ्कष्ट भोगेर भोगा भोगाएको थियो संसारको मानिसहरूले र उहाँ चाहिँ क्रुसमा टाँगिएर मर्नु परेको थियो तर पनि उहाँले आज हामी संसारको मानिस हो भने त म मैले त यस्तो दुःख कष्ट भोगेर मर्नु परिरहेको छ भने उनीहरूको निम्ति हामीले किन फिक्री गरिरहने मैले त यत्रो खटेँ भनेर भन्ने थियो होला तर उहाँले उहाँ चाहिँ एउटा महान असल उदाहरण हुनुभएको छ उहाँ त्यति ठुलो कष्ट भोगेर मर्नु पर्दा पनि उहाँले संसारको मान्छेको निम्ति नै फिक्री गरिरहेको छ नाभादेखि उहाँले यो चाहिँ यति बेला चाहिँ उहाँ गाडिएर तिन दिनपछि बौरी उठ्नु भए पछाडिको यहाँ भनेको छ मृतकबाट जीवित भई उठ्नु भए भएपछि यसो चेला चेलाहरू कहाँ प्रकट हुनु भएको त्यो चाहिँ तेस्रो पल्ट थियो अरे पहिलो दोस्रो तेस्रो पल्ट तिन पल्ट चाहिँ उहाँहरू उहाँ चाहिँ चे चेलाहरू कहाँ देखा पर्नु भएको थियो र उहाँले चाहिँ पहिला उहाँको अन्तिम आदेश भनेको छ है अन्तिम उहाँले चाहिँ है के अरे अन्तिम आदेश चाहिँ के अरे पत्रुसलाई चाहिँ इसुक्रिष्टले भन्नुभएको छ हेर्नुहोस् कति फिक्री उहाँ चाहिँ अब संसार छोडेर उहाँ चाहिँ स्वर्ग जाने बेला भएको बेलामा उहाँले के भनिरहेको छ सिमन मेरो भेडाहरूलाई खुवाऊ हेर्नुहोस् त अनि है यहाँ मेरा भेडाहरूलाई खुवाऊ त भेडाहरू चाहिँ को हो त भनिदिनुहोस् न कसैले मेरा भेडाहरू मेरा पाठाहरू भन्नुभएको छ त्यो भेडा अनि पाठाहरू चाहिँ को होला धन्यवाद हामी नै हौ उहाँले भेडाहरू भन्नुभएको छ भेडा पनि हामी नै हौ पाठाहरू भन्नुभएको छ पाठा पनि हामी नै हौ भनेपछि हामीलाई चाहिँ कति धेरै माया गर्नुभएको रहेछ कति धेरै प्रेम गर्नुभएको रहेछ कति धेरै फिक्री गर्नुभएको रहेछ नभएदेखि उहाँ त स्वर्गमा गइहाल्नुहुन्छ किन चाहिँ अब यसै होस् न भनेर छोडेर जाँदा पनि हुने थियो नि त होइन तर हेर्नुहोस् सिमन मेरो भेडाहरूलाई खुवाऊ मेरो पाठाहरूको हेरचाह गर भनेर है उनी अब उहाँ त स्वर्ग जानुहुन्छ तर पनि यहाँ भएका मानिसहरूले दुःख नपाओस् कष्ट भोग्नु नपरोस् भनेर है उहाँले चाहिँ आज यहाँ भएका मैले छोडेर जाँदै गरेका मानिसहरूलाई अशान्ति गरे नहोस् दुःख नहोस् उनीहरूलाई चाहिँ शान्ति होस् आनन्द होस् भनेर परमेश्वरले जहिले पनि चाहनुहुन्छ कि हामीलाई चाहिँ सधैँभरि शान्तिमा बसेको आनन्दमा बसेको रोगमा बा, रोगबाट है छुटकारा पाएको परमेश्वर चाहनुहुन्छ तर आज हामीले नै त्यो छुटकाराको निम्ति आज हामी आफैले चाहिँ हामीले छुटकारा, छुटकारा पाएका छौँ भन्ने कुरोहरू हामीले महसुस गर्नु अलिकति सकिरहेका हुँदैनौँ परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ परमेश्वरले हाम्रो निम्ति फिक्री गर्नुहुन्छ र परमेश्वरले नै हामीलाई सधैँभरि माया गर्नुहुन्छ प्रेम गर्नुहुन्छ भन्ने कुरोहरू हामीले अलिकति हामीले भित्र गर्न सक्दैनौँ है आज है यो वचनले चाहिँ मैले त यो पढेँ अनि के अरे मैले त्यो भित्र गइरहेको कुराहरू त्यति बुझिरहेको थिइनँ तर अघि बिहान हाम्रो पास्टर सिमर पास्टर बाबुले वचन बोल्नु भयो अलिअलि यो कुरोहरूमा छुइयो त्यहाँबाट अझै मैले बुझ्ने मौका पाएँ यो चाहिँ कसलाई भनेको रहेछ त भन्दाखेरि आज पाठाहरूलाई हेरचाह हे गर्ने भेडालाई हेरचाह गर्ने चाहिँ को हुन्छ एउटा गोठालोले हेरचाह गर्छ होइन त एउटा गोठालोले पाठाहरूलाई भेडाहरूलाई चराउने गर्छन् राम्रो ठाउँमा है राम्रो कुरोहरू आज आफ्नो गोठालाले भेडाहरूलाई जेसुकै खाओस् जतासुकै जाओस् जेसुकै खाएर मरोस् भनेर कहिले पनि भन्नु भन्दैन तर गोठालाले के गर्छ था? राम्रो ठाउँमा लान्छ राम्रो ठाउँमा चराउँछ राम्रो घाँसहरू कहाँ छ त्यहाँ लगेर चराउँछ मिठो कुरो खुवाउँछ र भेडाहरूलाई चाहिँ के गर्छ स्वस्थ बनाउँछ त्यसरी नै आज यहाँ यो वचनले यहाँ भनिरहेको रहेछ हाम्रो है लिडर्सहरूलाई हाम्रो पास्टर लिडर्सहरू नै हुनुहुन्छ हाम्रो गोठालो हामी भेडाहरू हौ तर उहाँहरूले हामीलाई अहिले हामीले कति राम्रो हाम्रो गोठालोले हामीलाई कति राम्रो ठाउँमा चराउनु भएको छ कति मिठो कुरो खानु दिनुभएको छ कति असल ठाउँमा हामीलाई डुलाउनु हुँदैछ र कति असल ठाउँमा राख्नु भएको छ भन्ने कुरोहरू हामीले बुझ्न सक्छौँ यो वचनद्वारा र आज परमेश्वरले चाहिँ उहाँहरूलाई एउटा जिम्मेवार दिनुभएको छ मेरो भेडाहरूलाई खुवाऊ मेरा पाठाहरूलाई खुवाऊ मेरा भेडाहरूको हेरचाह गर है भनेर उहाँहरूलाई एउटा जिम्मेवार दिनुभएको छ र उहाँहरूले हामीलाई खुवाइराख्नु भएको छ उहाँहरूले हाम्रो हेरचाह गरिराख्नु भएको छ उहाँहरू चाहिँ को हो त भनेर तपाईँहरूले भन्नुहुन्छ होला हाम्रो पास्टरहरू है म तपाईँहरूले यो कुरो बुझेको चाहन्छु हाम्रो पास्टरहरू हुनुहुन्छ हाम्रो पास्टरहरूले कति चाहिँ हामीलाई वास्ता गर्नुहुन्छ त हेर्नुहोस् हाम्रो फुटिस्टाम एप्लाई गर्ने बेलामा को चाहिन्छ चा? पास्टर बाबुहरू हामीलाई अलिकति केही अफिसियली काम गर्नु पर्यो भने को चाहिन्छ पास्टर बाबुहरू हामीलाई कहीँ जानु परेको छ भने हस्पिटलमा जानु परेको छ को चाहिन्छ पास्टर चा, बाबुहरू हेर्नुहोस् कति धेरै उहाँहरूलाई दिनुभएको जिम्मेवार परमेश्वरले दिनुभएको जिम्मेवार है यीशु ख्रिस्टले जुन यो के अरे सिमोन सिमोन पत्रुसलाई जसरी भन्नुभएको छ नि मेरा भेडाहरूलाई खुवाऊ है मेरा पाठाहरूलाई खुवाऊ है मेरा भेडाहरूको हेरचाह गर है भनेर सिमोन पत्रुसलाई भनेको छ यहाँ बाइबलमा तर त्यही काम चाहिँ हाम्रो पास्टरहरूले पनि गरिराख्नु भएको छ र हाम्रो पास्टरहरूलाई पनि उहाँले दिनुभएको जिम्मेवार चाहिँ निभाइ राख्नु भएको छ त्यसै कारण अघि बिहान हामीले वचनमा सुनिरहेका थियौँ पास्टरहरूलाई हामीले आदर गर्नुपर्छ पर्छ कि पर्दैन पर लु भन्नुहोस् त पर्छ भने हात उठाइदिनुहोस् आमेन पर्छ हामीले आदर गर्नुपर्छ किनभने उहाँहरू चाहिँ यसु ख्रिस्टले अराउनु भएको काम गर्नुहुन्छ यसु ख्रिसले बताउनु भएको कामहरू गर्नुहुन्छ यसु ख्रिस्टले दिनुभएको जिम्मेवारहरूलाई चाहिँ उहाँहरूले निभाइ राख्नु भएको छ भने हामीले ती कुरोहरूलाई बुझ्नुपर्छ किनभने ए हाम्रो चर्चको पास्टर त हो नि उहाँहरूको काम त त्यति गरिदिने काम मात्रै त हो नि हामीलाई उहाँहरूले गरिदिन्छ भने आनन्द तर ती कुरो चाहिँ कहाँबाट आएको छ भनेर हामीले बुझ्न सक्छौँ उहाँ परमेश्वरबाट आएको है परमेश्वरले हराउनु भएको काम चाहिँ हामीलाई आएर हाम्रो पास्टर पास्टरबाबुहरूले गरिदिइराख्नु भएको छ परमेश्वरको काम परमेश्वरको इच्छा अनुसार चाहिँ उहाँहरूले हामीलाई गरिदिइराख्नु भएको छ भनेर हामीले ती कुरोहरू बुझ्नुपर्छ हाले लु र परमेश्वरले हामी माथि यति ठुलो फिक्ी राख्नु गर्नुहुन्छ परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरोहरू हामीले बुझ्नु पर्दछ है आज हामीले आए आए गौर गौर है है हाम्रो चर्चको पास्टर त हो नि हामी चर्च जान्छौँ त्यसै कारण पास्टरहरूले हामीलाई त्यो गरिदिनु गरिदिनै पर्ने हुन्छ गर्नुपर्छ र कुनै दिन पास्टरहरूले एक दिन केही अलिकति गर्नु भ्याएन र गरिदिएन भने पनि हामी कतिजना चाहिँ मन दुखाइहाल्छौँ तर त्यो मन दुखाउनु हुँदैन किनभने पास्टरहरू पनि संसारमा छ शरीरमा छ र उहाँहरूले पनि काम गर्नु परेको हुन्छ उहाँहरूले पनि घर व्यवहार चलाउनु परेको हुन्छ उहाँहरूले पनि कमाउनु पर्ने हुन्छ त्यसै कारण सबै कुरो पास्टरहरूले हाम्रो निम्ति गरिदिनु कुनै दिन भ्याउनु हुन्न त्यति बेला हामीले मन दुखाउनु पनि हुँदैन किनभने त्यति बेला हामीले मन दुखायौँ भने परमेश्वरसँग मन दुखाएको हुन्छ है है मन दुखाउनु हुँदैन उहाँहरूलाई पनि हामीले बुझिदिनु पर्ने हुन्छ त्यसै कारण आज परमप्रभुले यसरी नै हाम्रो हामीलाई भनिरहेको छ आज परमेश्वरमा चाहिँ हामीले है परमेश्वरलाई हामीले आशा राखेर भरोसा राखेर गऱ्यौँ भने परमेश्वरले हामी माथि कति ठुलो इच्छा र कति ठुलो योजना चाहिँ हामी माथि राखिदिनु भएको हुन्छ हाले लु या र परम प्रभुमाथि आज हामीले परम हाम्रो पास्टर बाबुहरूले मात्रै गरेर हाम्रो पास्टर बाबुहरूले मात्र हामीलाई राख्नु चाहिँ हुँदैन हामी पनि अलिकति थामिने बनिनुपर्छ आज परमेश्वरको नजिक जानु हामी आफै सिक्न पर्छ परमेश्वरमा भरोसा राख्नु हामी आफै सिक्न पर्छ आज हामी है बिरामी भएर बस्दाखेरि पास्टर बाबुहरूलाई नै बोलाएर प्रार्थना गर्नु लाउनु हो नयाँमा हामीले गर्थ्यौँ त्यसै गर्थ्यौँ पास्टरहरूले प्रार्थना गर्दा मात्रै हामी निको हुन्छ भन्ने एउटा हाम्रो यो हुन्थ्यो तर आज हामीले धेरै बुझिसकेका छौँ आज हामी आफ आफैले प्रार्थना गर्नुपर्ने हुन्छ हो पास्टर बाबुहरूलाई भन्नुपर्छ हाम्रो बाउहरू उहाँ नै हुनुहुन्छ हाम्रो हेरचाह गर्ने उहाँ नै हुनुहुन्छ र भन्नुपर्छ सुनाउनु पर्छ तर सबै भरोसा चाहिँ माथि चाहिँ राखेर रा अडिनु चाहिँ हुँदैन किनभने परमेश्वर चाहिँ हामीसँग पनि हुनुहुन्छ परमेश्वरले हामीसँग पनि हामीलाई पनि त्यो जिम्मेवारीहरू चाहिँ दिनुहुन्छ आज है दाउदले दाउदले एउटा दा यहाँ के अरे भजन सङ्ग्रहको भजन सङ्ग्रह सत्ताइसको चार र पाँचलाई म पढ्ने छु यहाँ कति राम्रो कुरो भन्नुभएको छ है भजन सङ्ग्रहमा भजन सङ्ग्रह दाउदको भजन भन्छन् तर यो भजन सङ्ग्रह धेरैजनाले लेखेका ले ले छन् यहाँ है सोलोमनले पनि लेखेको छ के अरे कोरहका छोराहरूले भनेको छ अनि राजा सोलोमनले कोरहका छोराहरूले दाउद सबैले भन्दा धेरै चाहिँ दाउदले लेखेको रहेछ दाउदले चाहिँ सेभेन्टी ले टुवटा ले लेखेको रहेछ अनि आसापका भजन भनेको छ आसापले बाह्रवटा लेखेको रहेछ सोलोमनले मनले दुईवटा लेखेको रहेछ कोरोका छोराहरूले भनेको छ को छोराहरू भनेको छ अब कतिजना दुईजना तिनजना कति थियो अब हरू भन्ने बित्तिकै एकजनादेखि बेसीलाई चाहिँ हरु भनिन्छ त्यसै कारण यहाँ त्यसरी लेखिएको छ र यहाँ आ यो भजन सङ्ग्रह सत्ताइस सत्ताइसको चारदेखि छसम्म म हेर्नु छु यहाँ चाहिँ दाउदकै भजन भनेको छ दाउदले नै लेखेको होला कति मजाको कुरो लेखेको छ यो वचनलाई हेरेर है तपाईँहरूले नै पढ्नुहोस् र हामीले पनि त्यसै भन्नु सिक्नुपर्छ है यहाँ के भनेको छ भने एउटै कुरा म मा परम प्रभुसँग माग्दछु के चाहिँ माग्यो होला त हेर्नुहोस् है एउटै कुरा म परम प्रभुसँग माग्दछु मैले खोजेको यही हो के चाहिँ खोजेको रहेछ त हेर्नुहोस् है सुन्नुहोस् है कि जीवनभरि म परम प्रभुको भवनमा रहन पाऊ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वास स्थानमा सुरक्षित राख्नुहुनेछ आफ्नो पवित्र वास स्थानमा उहाँले मलाई लुकाइदिनु हुनेछ अनि उहाँ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर मेरो शिर उच्च पारिदि पारिने छन् उहाँको पवित्र वास स्थानमा हर्षले कराउँदै म बलिदान चढाउने छु म भजन गाउने छु र परम प्रभुको प्रशंसा गर्नेछु आज यति असल कुरो हेर्नुहोस् त आज परम प्रभुको है आज म एउटै कुरा माग्दछु उहाँले के चाहिँ माग्दो रहेछ त्यो नै उहाँको लागि आनन्द आज परम प्रभुको है यहाँ भनेको छ परम प्रभु भवनमा रहिरहन पाऊ आज हामी त एकछिन प्रार्थना गर्यौँ भने पनि हामीलाई त अब उत्तुल पुल के गरौँ कहाँ जाउँ कसो गरौँ भने भन्ने हुन्छ होइन तर यहाँ दाउदले के भनेको छ रम प्रभुको उहाँको उहाँले भने खोजेको यही हो किन कि जीवनभरि म है जीवनभरि भनेको छ जीवनभरि भनेको चाहिँ म बाँचुन् जेल चाहिँ परम प्रभुकै सेवा गरी रहन पाऊ म बाँचुन् जेल चाहिँ परमेश्वरकै सृष्टिलाई हेरिरहन पाऊ म बाँचुञ जेल परमेश्वरकै भवनमा रही रहन पाऊ कति असल कुरो आज हामीले त्यो त्यो भन्नु हामी सक्छौँ सकेका छैनौँ तर हामीले त्यो पनि भन्नु सिक्नु पर्ने रहेछ हेर्नुहोस् त सधैँभरि हामी परमेश्वरको भवनमा रहिरहन पाऊँ हामी परमेश्वरको भवनमा रहिरह्यौँ उहाँको है उहाँलाई हामी भजन गाइरह्यौँ उहाँको प्रशंसा गरिरह्यौँ भने चाहिँ उहाँ परमेश्वरबाट चाहिँ हामीले के भयो यहाँ छमा एउटा चट्टानमाथि है उहाँले के अरे तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिने छ र उहाँको पवित्र पवित्र चट्टा पवित्र कहाँ पवित्र वास स्थानमा हर्षले कराउँदै म बलिदान चढाउने छु आज है <laughs> त्यहाँ दाउदले बलिदान चढाउने छु भन्ने कुरामा तपाईँहरूलाई अलिकति कन्फ्युज हुन्छ होला म यसमा बुझाउन चाहन्छु अरू अब है बलिदान भन्दाखेरि पुरानो नियममा चाहिँ आज है हरेक पशु प्राणीहरूले पशु प्राणीहरू मारेर काटेर बलिदान गर्थ्यो भने आज हामीले त्यो पशु प्राणी काटेर बलिदान चढाइरहनु पर्दैन हाम्रो बलिदान कति सजिलो छ हल्का हामी कहीँ जानु पर्दैन हामीले किनेर ल्याएर काटेर बलिदान गर्नु पर्दैन हामी कहीँ जानु पर्दैन केही गर्नु पर्दैन हामीले जे कुरा गर्दा जहाँ बसेको छौँ जे गर्दैछौँ त्यति बेला परमेश्वरलाई धन्यवादको बलि चढाउनु पर्दछ हामी हामीले जहिले पनि जे गर्यौँ सानो कुरो होस् ठुलो कुरो होस् जति बेला पनि हामीले परमेश्वरलाई धन्यवाद चाहिँ दिइरहनु पर्दछ हाम्रो धन्यवादको बलि चाहिँ परमेश्वरलाई चढाइरहनु पर्दछ है जसरी यहाँ दाऊदले भनेको छ म तपाईँको बास स्थानमा रही रहन सकौँ तपाईँको सृष्टिलाई हेरिरहन पाऊँ भनेर जसरी यहाँ दाउदले भनेको छ नि त्यसरी नै हामीले जहिले पनि परमेश्वरलाई धन्यवाद चाहिँ चढाइरहन पाऊँ भनेर हामीले भन्नुपर्छ र चढाइरहनु पर्छ त्यो चाहिँ हाम्रो ठुलो बलिदान हो किनभने पुरानो नियममा त्यसरी पशु प्राणी काटेर मारेर बलिदान दिन्थ्यौँ भने आज त्यसको साटो चाहिँ यसु ख्रिस बलिदान भइसक्नु भएको छ त्यसै कारण हामीले चाहिँ धन्यवादको बलिदान चढाउनु पर्दछ हालेलुया, र आज तपाईँहरूले है परमेश्वरले चाहिँ के गर्नु हुँदो रहेछ परमेश्वरलाई हामीले आदर गऱ्यौँ भने परमेश्वरले झन् कति धेरै हामीलाई आदर गर्नुहुन्छ परमेश्वरमाथि हामीले फिक्री गर्यौँ भने परमेश्वरले झन् हामी माथि कति धेरै फिक्री mm. गर्नु हुँदो रहेछ भन्ने कुराहरू आज तपाईँहरूलाई मैले भनेको छु तपाईँहरूले बुझ्नु भयो होला आज कतिले त बुझिसक्नु भएको छ आज किनभने हामीलाई यहाँ वचन बोल्नु पनि कति अलिक गाह्रो गाह्रो किनभने पास्टर लिडर्सहरूको अगाडि बोल्नु अलिक गाह्रै हुन्छ त्यसै कारण र र पनि आज कति हामी अलिक अब नयाँ पनि छौँ अलिक बाइबल पढ्नु नसक्नेहरू पनि छौँ त्यहाँ उहाँहरूको लागि चाहिँ मैले त्यो बुझाउनु खोजिरहेको थिएँ तपाईँहरूले बुझ्नु भयो होला भन्ने म आशा गर्छु र परमेश्वरमा हामीले है फिक्री गर्नुपर्छ किन आज मैले त्यो मैले त काम गरेको का थिएँ पैसा कमाएको थिएँ र पैसाबाट मैले परमेश्वरलाई आदर गरेँ तर कतिजना काममा जानुहुन्न उहाँहरूलाई क्वेसन भइरहेको होला हामी त कामै गर्दैनौँ हामीले के दिनु परमेश्वरलाई हामीले पैसा कमाएका छैनौँ अंश छुट्याउन हामीसँग हुँदैन के दिनु भन्ने तपाईँहरूमा भइरहेको होला तर म के भन्न चाहन्छु तपाईँहरूलाई भने काम नगर्ने जति पनि आमा बाबा दाजुभाइ दिदीबहिनी जतिजना पनि हुनुहुन्छ काम गर्ने काम नगर्नेहरूले पनि परमेश्वरलाई दशंश दिन सक्नुहुन्छ फेरि अचम्मै भयो होला तपाईँहरूलाई अब के दिनु दशंश पैसाको मात्रै दशंश हुँदैन समयको पनि दशंश हुन्छ है आज हामीले जति काममा जानु सक्नुहुन्न जानुहुन्न तपाईँहरूले घरमै बसेर परमेश्वरको लागि समय छुट्याएर प्रार्थना गर्न सक्नुहुन्छ त्यो पनि एउटा दशंश हो हालेलु या र त्यसरी हामीले बुझ्न सक्छौँ म है हामी काम गर्नेले त काम गरेर पैसाबाट त दशंश छुट्याएर दिन्छौँ भने तपाईँहरू काम नगर्नेहरूलाई म भन्न चाहन्छु चा। तपाईँहरूले समय दिनुहोस् त्यो पनि दशंश हो परमेश्वरको निम्ति पहिला म काममा नगएको बेलामा म घरमा बसेको बेलामा है म अहिले त काममा गएकोले गर्दा म धेरै कमजोरी भइरहेको छु उपवासहरूबाट प्रार्थनाबाट पहिला म काम नगरी बस्दाखेरि म एक वर्ष घरमा बस्दाखेरि म हप्तामा दुई दिन उपवास बस्थेँ अनि दिनको दुई घन्टा अब यो सँगैको प्रार्थनाहरू छुट्टै म एक्लै एक्लैले मैले दुई घन्टा छुट्टाएको थिएँ मैले दुई घन्टा चाहिँ परमेश्वरलाई दिन्थेँ किन त्यति बेला मेरो पैसाको कमाइ थिएन त्यसै कारण मैले समय चाहिँ दिन्थेँ परमेश्वरलाई दुई घन्टा मैले कन्टिन्यू दिन्थेँ परमेश्वरलाई समय है त्यो पनि परमेश्वरलाई एउटा दश अंशको रूपमा हामीले दिनुपर्दछ हाले लु यहाँ र तपाईँहरूले बुझ्नुभयो होला भन्ने आशा राख्दै म यो वचनलाई म यतिमै राख्न चाहन्छु समय निकै गयो तपाईँहरूले मलाई आज क्षमा गरिदिनुहोस् र परमेश्वरले पनि क्षमा गर्नुहुनेछ भन्दै फेरि पनि सबैजनालाई जयमसी